जस उहाँको चाहिँ त्यस त्यसमा चाहिँ असुर ग्यासले गर्दाखेरि उहाँको चाहिँ पछि हस्पिटलाइज भयो, त्यसपछि त्यहाँबाट अनि त्यहाँ केही व्यक्तिहरूले चाहिँ उहाँ चाहिँ लाठीचार्ज पनि हुनुभयो भन्ने कुरा आयो क्या है। अब आन्दोलन गर्नु पाइयो, आवाज उठाउनु पाइयो, अब उनीहरू त जनताको लागि नै काम गर्ने हो नि त होइन। अब तिनीहरूलाई मार्नै पर्छ ठोक्नै पर्छ भने त्यो इन्टेन्सनमा त त्यो कहिले पनि हुँदैन, तर त्यति भन्दा भन्दै पनि कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि अलिकति मेरो नजरले हेर्दाखेरि चाहिँ उहाँहरू अलिकति प्रोफेसनल चाहिँ देखेन है, प्रोफेसनल देखेन होइन। जस्तो अस्ति त्यो गुरुलाई लात हान्यो होइन, त्यो प्रोफेसनल देखेन। अब अनि यतापट्टि त्यो एउटा भाइलाई चाहिँ 500 मुक्कै मुक्काले टाउकै टाउकै गरिरहेको थियो, भनेपछि उहाँहरूको टिमलाई चाहिँ जहिले पनि गृहमन्त्रीले निर्देशन दिने हो, अब उहाँहरूले अब तलका युनिटहरूलाई चाहिँ दिने हो निर्देशन हेर्नुहोस् है। अब त्यो सबै निर्देशनमा एउटा अर्डरमा चेन अफ, किनभने सेक्युरिटी फोर्स त एउटा चेन अफ कमान्डमा काम गर्छ नि त होइन। अब यता तल ग्राउन्डमा एउटा गल्ती भयो, फेरि राज्यले नै त्यो गृहमन्त्रीलाई दोष दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति फेरि व्यवहारमा मिल्दैन के होइन। हो अबभियसली किन भन्दाखेरि उहाँहरू अब 24 घन्टा ड्युटी गर्नुपर्छ, मान्छेलाई इरिटेट पनि हुन्छ होइन। अब त्यो सबैको लागि नै उहाँलाई ट्रेनिङ दिएको हो नि त होइन। तर उहाँहरू त एउटा के भने फोर्स भइसकेपछि अब एकदम त्यो गुन्डागिरी ग्याङ फाइट खेले जस्तो तरिकाले कुट्दैन। अब आइएम नट विथ, किनभने भोलि तपाईँको हेर्नुहोस् त अब त्यो एउटा केटालाई त यस्तो पछाडिबाट ऊ भागिसकेको थियो, भाग्दा भाग्दै तर उसलाई पछाडिबाट पनि लठीले हान्थ्यो क्या। अब किनभने अब जब यो यो उद्देश्य एउटा के हुन्छ भन्दाखेरि हुलदङ्गा नियन्त्रणको चाहिँ यदि भोलि हाम्रो फोर्सको कुनै एक्टिभिटिजले अथवा पानीको फोहरा फ्यालियो होइन, अथवा चाहिँ त्यहाँ तपाईँको असुर ग्यासहरू फ्यालियो, तर यदि त्यो हुलदङ्गा टोली चाहिँ ब्याक भयो भने चाहिँ उनीहरूले कुनै एक्टिभिटिज देख्नु हुँदैन क्या। तर त्यहाँ चाहिँ के गयो भन्दाखेरि पकेट पकेटमा मान्छेहरू गयो, 4-5 गएर लखेडी लखेडी तपाईँको त हान्थ्यो क्या। नमस्कार दर्शकवृन्द, ब्रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बु र आज चाहिँ मेरो फ्रेन्डमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल आर्मीको पूर्व सेनानी असीम पालुङ्गा, र हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। नमस्ते, तपाईँ लगायत तपाईँको टिम र सम्पूर्ण जनतालाई कोटि कोटि प्रणाम। अब अहिले तपाईँले भर्खरै मात्र पनि सुन्नुभयो होला होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 एउटा जनप्रदर्शन कार्यक्रम गर्यो, र त्यो जनप्रदर्शनको कार्यक्रममा 70 वृद्धमाथि असुर ग्यास प्रहारको साथै लाठीचार्ज भयो प्रहरीको, त्यस पछाडि उपचारको क्रममा उहाँको निधन भयो होइन। तपाईँ आफै चाहिँ एउटा नेपाल आर्मीको पूर्व सेनानी पनि हुनुहुन्छ होइन, अब यो घटनालाई कसरी लिनुभएको छ? जनप्रदर्शनको क्रममा जाँदाखेरि कतिपय चाहिँ अब आन्दोलनकारीहरूले ज्यान गुमाइरहेको अवस्था पनि छ होइन, अब कस्तो अवस्थामा प्रहरीहरूले हिर्काउँछन्, कस्तो अवस्थामा अस्त्र ग्यास हान्छन्, यो चाहिँ कतिको सही छ होइन, कतिको बेठिक छ, कसरी यसलाई हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ? अब म सर्वप्रथम त के भन्छु भन्दाखेरि अहिले हाम्रो मुलुक, हाम्रो देश, अब यो जुन चाहिँ एडिक्टहरू हुन्छ नि, ड्रग एडिक्टहरू लागु प्रथामा लागेको जति पनि युवा केटाहरू छ, मध्यम वर्गको मान्छेहरू होला होइन, अब यो हाम्रो देश चाहिँ कस्तो भन्दाखेरि फ्रेस मान्छेहरू चाहिँ ड्रग एडिक्ट जस्तो भइदियो क्या। दे आर लाइक ड्रग एडिक्ट, हेर्दाखेरि फ्रेस जेन्टलमेन, उच्च ओदा, उच्च पोजिसन होइन, समाजमा गर्ने मान्ने होइन, तर तिनीहरू चाहिँ एडिक्ट भइदियो, त्यो सबैलाई डेन्जर भइदियो क्या। अब यो मुलुकको बारेमा त मैले बारम्बार मेरो प्रत्येक मेरो इन्टरभ्यूमा मैले त्यो झस्कने काम जनतालाई गरि नै रहेको छु होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमले उनीहरूले यो संहिता महँगो भयो होइन, संहिता हुनु भएन, धर्मनिरपेक्ष देश हुनु भएन भनेर जुन किसिमको उहाँहरूको त्यो आइरहेछ नि, उहाँहरूको चाहिँ आवाज आइरहेछ होइन। अब उहाँहरू फेरि त्यही संसदीय मुभी बसेर बसिरहेर सबै तल भत्ता पनि खाइरहेछ, आवाज पनि ती बिचमा बसेर सङ्घर्ष गरिरहेछ, तर मैले देख्दाखेरि चाहिँ उहाँहरू यदि क्लियर कट राज संस्था उहाँहरूलाई ब्याक हुनु पऱ्यो होइन, एउटा सेरोमिनियल राज संस्था होइन, त्यो हुनु पऱ्यो भने चाहिँ 2047 उहाँहरूले फर्काउनु खोजेको नि त होइन। अब त्यो हुनु पर्छ भने चाहिँ उहाँहरू चाहिँ बाहिर बसेर लड्नुपर्छ, क्लियर कट कुरा चाहिँ त्यो होइन। त्यहाँ गएर फेरि टाइटोमा खाने, गठबन्धन मिल्ने, यस्तो किसिमको जुन एक्टिभिटिज एउटा प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको छ, आई थिङ्क त्यो नै पहिलो रङ हो, गलत हो उहाँहरूको, एक नम्बर कुरा होइन। ठिक छ, अब गणतन्त्रमा वक स्वतन्त्रता छ, मान्छेले आफ्नो विचारहरू पोख्नु पाउँछ, जनताको समक्ष लानु पाउँछ, त्यो फ्री छ, नो प्रब्लम होइन।
तर उहाँहरू चाहिँ त्यही ठाउँमा बसेर त्यही फेरि सबै सुविधा लिएर अनि त्यहीभित्र फेरि त्यसैको किचल गर्नु चाहिँ मिलेन होइन. अब किनभनेदेखि राजाको शासन हुँदाखेरि यी सबै अहिले जति पनि गतिविधिहरू भइरहेको थियो यो पाउँदैन थियो. अब यसमा चाहिँ हामीले जुन यो गणतन्त्र लोकतन्त्रलाई एउटा चाहिँ वाक स्वतन्त्रको उमा मात्रै है केसमा मात्रै बोल्ने कुरा मात्रै होइन त्यो कुरामा चाहिँ धन्यवाद दिनुपर्छ होइन. नभए पहिला यस्तो समय थिएन. अब त्यो त अहिलेको यङ्स्टर्सहरूले त त्यो देखेकै थिएन. उहाँलाई त त्यो एकादेशको कथा मात्रै हो. अब यो जति पनि आन्दोलन जस्तो लास्ट टाइम आई हेभ सिन त्यो लामालाई जुन किसिमले चुट्यो र एउटा युवालाई 500 पुलिसले चाहिँ पुरै त्यो हाइनाहरूले चाहिँ त्यो मृगलाई चाहिँ एट्याक गरेको हुँदैन अफ्रिकामा त्यस्तो किसिमको देखियो के. त्यसले गर्दाखेरि चाहिँ अब जो जोसुकै पार्टी होस् पार्टी जुन पार्टी भए तापनि हामी नेपाली हो होइन. तर अब त्यो पार्टीको मान्छेलाई आज चाहिँ त्यहाँ मारियो उहाँले चाहिँ अब उहाँलाई उहाँको लागि अब हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछु होइन. अब उहाँ 70 बालाई चाहिँ अब असुर ग्यासले चाहिँ अब सके उमेर पनि अब 70 हुन त अब मान्छेहरू अलिकति हेल्दी भयो भने त 75-80 त एक्टिभली हुनसक्छ उनीहरूको होइन. तर सेन अब जस उहाँको चाहिँ त्यसमा चाहिँ असुर ग्यासले गर्दाखेरि उहाँको चाहिँ पछि हस्पिटलाइज भयो. त्यसपछि त्यहाँबाट अनि त्यहाँ केही व्यक्तिहरूले चाहिँ उहाँ चाहिँ लाठीचार्ज पनि हुनुभयो भन्ने कुरा आयो क्या है. अब आन्दोलन गर्नु पाइयो, आवाज उठाउनु पाइयो. अब यो चाहिँ कहिले कहिले कस्तो छ भने अब हामीले एउटा सामाजिक एउटा हामी अभियन्ताले बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सासु र बुहारीको झगडा पऱ्यो होइन, अब लोग्नेले के गर्ने, अब गाह्रो हुन्छ नि त. तर म चाहिँ अब त्योभन्दा पनि दुइटै पार्टको चाहिँ अलिकति म मेरो चाहिँ मैले देखेको कुरा म भनिदिन्छु होइन. अब मुख्य कुरा यतापट्टि हाम्रो यता प्रहरीहरूमा चाहिँ प्रहरीमा पक्षमा चाहिँ के छ भन्दाखेरि उनीहरू भनेको एउटा निर्देशनमा कम्प्लिटली काम गर्ने मान्छे हो है. अब गृहमन्त्री भनेको त अब ऊ त माथि अब जस्तै उयो माउन्ट एभरेस्टको टुप्पा र तल बेस क्याम्प भनौँ न त्यतिको ग्याप हुन्छ नि त. उसले सर्टन निर्देशन उसले डाइरेक्ट आइजिपीलाई दिने हो अथवा चाहिँ एउटा त्यो कोर टिमलाई एउटा दिने हो उनीहरूको होइन. एआइजी डिआइजी अब को छ उनीहरूको स्पेसल जस्तो अब हाम्रो आर्मीको चाहिँ पिओसिस भन्छ होइन, पर्सनल स्टाफ अफिसर्सहरू भन्छ. त्यसमा चाहिँ अब बाहिरपति अब लेफ्टिनेन्ट जनरलहरू सबै हुन्छ होइन. भनेपछि उहाँको टिमलाई चाहिँ जहिले पनि गृहमन्त्रीले निर्देशन दिने हो. अब उहाँले अब तलका युनिटहरूलाई चाहिँ दिने हो निर्देशन हेर्नुहोस् है. अब त्यो सबै निर्देशनमा एउटा अर्डरमा चेन अफ किनभने सेक्युरिटी फोर्स त एउटा चेन अफ कमान्डमा काम गर्छ नि त होइन. अब यता तल ग्राउन्डमा एउटा गल्ती भयो फेरि राज्यले नै त्यो गृहमन्त्रीलाई दोष दिने भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति फेरि व्यवहारमा मिल्दैन के होइन. अब जस्तो तपाईँको बालकुमारी केसमा अब बालकुमारी केसमा त्यो विद्यार्थीलाई हान्यो तर त्यहाँ मुख्य जिम्मेवारी को भन्दाखेरि जिम्मेवारी भनेको चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँको इन्चार्ज को थियो, अब डिएसपी को थियो, ऊ चाहिँ इन्चार्ज हो क्या होइन. त्यसैले अब किनभने जनताले त अब त्यो सेनाभित्र अथवा चाहिँ एउटा पुलिस फोर्सभित्र होइन सशस्त्र फोर्सभित्र चाहिँ कसरी त्यहाँ काम हुन्छ भन्ने कुरा त्यो कुराको चाहिँ अलिकति राम्रोसँग उहाँहरूलाई जानकारी नभएर पनि उहाँले जहिले पनि राज्यलाई दोष दिने हो क्या होइन. अब किनभने अब गृहमन्त्रीले स्वयं त्यहाँ अर्डर दिएको भए गृहमन्त्रीले स्वयं ल ठोक त्यो प्रजातन्त्र पार्टीलाई ठोक त्यो आन्दोलनकारीलाई ठोकेर ठिक पार तिनीहरूलाई कुटेर ठिक पार भनेको भए चाहिँ होइन एउटा कुरा हुन्छ र त्यो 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 ठाउँमा बसेपछि त्यसरी बोल्नु मिल्दैन होइन. अब गृहमन्त्रीको त्यो आदेशै बिना हुन्छ चेन अफ कमान्ड भन्नु होइन. अब गृहमन्त्रीले त अब जस्तो पुलिस प्रशासनभित्र जस्तो उनीहरूको जस्टिस भन्ने छ अब एउटा चाहिँ के भन्छ न्याय भन्छ अनि ट्रुथ भन्छ सर्भिस भन्छ उनीहरूले जनतालाई त्यो दिने हो नि त. उनीहरू किनभने उनीहरूको एउटा फोर्स भनेको त्यो पुलिस फोर्स भनेको त जनताकै एउटा संरक्षणको लागि सेक्युरिटीको लागि होइन एउटा दाजुभाइ जस्तै भनेर भन्छ नि उनीहरूले साथीभाइ जस्तो भन्छ नि. अब उनीहरू त जनताको लागि नै काम गर्ने हो नि त होइन. अब तिनीहरूलाई मार्नै पर्छ ठोक्नै पर्छ भने त्यो इन्टेन्सनमा त त्यो कहिले पनि हुँदैन. तर त्यति भन्दा भन्दै पनि कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि अलिकति मेरो नजरले हेर्दाखेरि चाहिँ उहाँहरू अलिकति प्रोफेसनल चाहिँ देखिएन है, प्रोफेसनल देखेन होइन. जस्तो अस्ति त्यो गुरुलाई लात हान्यो होइन त्यो प्रोफेसनल देखेन. अब अनि यतापट्टि त्यो एउटा भाइलाई चाहिँ 500 मुक्कै मुक्काले टाउकै टाउकै गरिरहेको थियो होइन. अब यो जस्तो हेडलाइन भनेको त एउटा संवेदनशील अङ्ग हो नि त होइन. संवेदनशील अङ्ग अब यही लागेर त्यो उता कोशीकोमा आन्दोलनमा लाजाङको मृत्यु भएको होइन त. अब जस्तो अर्को त्यो गजेन्द्र फागो भन्ने भाइलाई चाहिँ डाइरेक्ट त्यो गोली हानेर चाहिँ उसको घुँडै पुस्क्यो अब होइन. बिचरा एउटा त्यो भर्खरको बिचरा 23 केटा छ होइन. अब आर्थिक समस्या गरेर उसले आफ्नो उता बाहिर गएर चाहिँ विदेशमा गएर अब आफ्नो परिवारलाई पाल्ने योजना थियो, आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई पाल्ने योजना थियो, आमा बाउलाई पाल्ने योजना थियो. अब आज उसको घुँडै पुस्क्यो हो क्या. अब त्यो पूर्वमा त्यत्रो मान्छे घाइते भयो, त्यत्रो घटना भयो, यहाँ कसैलाई के मतलब छैन के. कुनै पार्टीको त्यो सांसदले पनि बोल्ने नि केही होइन. अब सांसदहरू त सबै अब आफ्नो पार्टीको आदेशअनुसार काम गर्ने
होइन तर सांसद भइसकेपछि त ऊ त एउटा उसले चाहिँ एउटा जिल्लाबाट ऊ नेतृत्व भएर आए तापनि चुनेर आए तापनि ऊ चाहिँ एउटा देशकै अब सांसद हो क्या त्यो प्रतिनिधि सभामा गइसकेपछि त्यसैले कुनै पनि यस्ता किसिमको राज्यमा कुनै पनि इस्युज जम्मा चाहिँ मेरो एनालाइसिसमा चाहिँ म त्यहाँ भइदिए भए चाहिँ एउटा सांसदको हैसियतले त्यो घटनालाई चाहिँ म एउटा चाहिँ एउटा ह्युमेनिटीको निम्ति पनि मैले बोल्नु चाहिँ बोल्थेँ. अब जस्तो स्वतन्त्र पार्टीले के बोल्यो त बोलेन नि त. अब आज त स्वतन्त्र पार्टी भनेर त्यहाँ मान्छे उठाइरहेछ. हेर्नुहोस् है त्यो कुरा. अब रह्यो म बेसिकली तपाईँलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भन्दाखेरि यो हुलदङ्गा नियन्त्रणको चाहिँ म चाहिँ यसमा चाहिँ झन्डै झन्डै आई स्टेट 5 इयर्स है 5 वर्ष चाहिँ मैले यसको ट्रेनिङ नै गराएको र मैले यो मिसनमा जाने टोलीहरूलाई ट्रेनिङ गराउने हो र प्लस स्पेसली चाहिँ मैले त्यो यो के अरे यो पुलिस फोर्सको फर्स्ट ग्रुपलाई चाहिँ मैले 5 सालमा ट्रेनिङ गराएको. अब पछि त उहाँहरू एसएसपी साहबहरू भइसक्थ्यो उहाँहरू होइन. त्यति बेला आउँदाखेरि एउटा एकजना ओभरअल इन्चार्ज एसपी थियो त्यसपछि डिएसपीहरू थियो इन्सपेक्टरहरू थियो त्यो टाइममा अनि अन्य जवानहरू उहाँको फर्स्ट ग्रुपलाई गरेको. अनि यो हुलदङ्गालाई चाहिँ नियन्त्रण गर्दाखेरि एउटा सर्टन प्रोसेस छ क्या यसको. यसलाई एक नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि मिनिमम फोर्सहरू युज गर्ने भन्छ क्या होइन. अनि सकेसम्म हुलदङ्गालाई नचिडाउने भन्छ होइन नचिडाउने भन्छ है. अनि त्यसमा चाहिँ अब त्यसमा सर्टन कुरा के हुन्छ भन्दाखेरि अब जस्तो फलाना ठाउँमा अब अहिले त बगैँचा उनीहरूले अब ठाउँ ठाउँमा प्रहरी इलाका कार्यालयमा उनीहरूले निवेदनै दिन्छ होइन यो दिन हामी यसरी आन्दोलन गर्छौँ उनीहरूले जानकारी दिन्छ सरकारलाई. भनेपछि अब त्यो यसले चाहिँ के भन्छ भन्दाखेरि यता सेक्युरिटी फोर्सको साइडबाट है पहिला हुलदङ्गाको उनीहरूको चाहिँ ऊ चाहिँ के छ त हाउभाउ के छ त लठी बोकेछ कि खुकुरी बोकेछ कि होइन सिसाहरू बोकेछ कि ढुङ्गाहरू बोकेछ कि त्यो हेर्ने भन्छ के. अनि यसको चाहिँ के हुन्छ भन्दा पहिला एउटा चाहिँ रेकी जस्तो एउटा चाहिँ अगाडि टोली गएर त्यो हुलदङ्गालाई यसो नियन्त्रण हेर्ने अनि त्यसको रिपोर्टहरू दिने जथा कति छ 1,000 छ कि 2,000 छ कि 3,000 छ त्यसको आधारमा यता फोर्सले चाहिँ आफ्नो एउटा तयारी गर्छ है. अब यसको त्यो प्याटर्न चाहिँ त्यो हो. अनि त्यो तयारी गरेपछि जस्तो तपाईँको त्यो फर्स्ट रोमा त्यो सिल्डेर बसेको हुन्छ नि सिल्डेर हुन्छ नि अब खास त यहाँ त त्यो यिनीहरूले त अब लठी नै लिएर बस्छ पुलिसले त है. खास चाहिँ त्यहाँ चाहिँ एउटा ब्याटन भन्ने चाहिँ एउटा ठ्याक्कै यस्तो त्यो लेदरको एउटा यति यतिसम्मको चाहिँ तपाईँको साइजको चाहिँ त्यो लठी जस्तो हुन्छ कि सानो होइन. अब सिल्ड र ब्याटन लिएर चाहिँ उनीहरूले चाहिँ अब त्यसरी चाहिँ उनीहरूलाई अब भोलि सिल्डमा आएर यसरी हात लगायो भने यसरी हातमा हानिदिने हो होइन. अब त्यस्तो खालको प्रोसिजर हुन्छ होइन. अब नम्बर एक प्रोसिजरमा उसले के गर्नुभयो टोलीलाई हेर्ने भयो कति छ बथानको हाउभाउ के छ उनीहरूले के बोकेछ लठीहरू सोर बोकेछ कि अन्य कुराहरू केही बोकेछ कि हात तेह्र बोकेछ कि. अब यो हेरिसकेपछि उनीहरूको सडन ठाउँमा आएपछि उनीहरूले एउटा त्यो अब जस्तो यहाँ निषेधाज्ञा भन्छ नि होइन. अब उनीहरूको इन्टेन्सन चाहिँ सिंहदरबारभित्र छिर्ने इन्टेन्सन छ भने चाहिँ अब सिंहदरबारभित्र छिर्न नदिने चाहिँ अब उनीहरूलाई एउटा आदेश आएको हुन्छ त्यो हुलदङ्गालाई नियन्त्रण गर्नु भने. नियन्त्रण गर्नु भनेको चाहिँ ड्याम कि ड्याम कुट्ने होइन क्या गोरु कुटे जस्तो के होइन. नियन्त्रण गर्ने भनेको चाहिँ त्यही भएर त उहाँहरू ट्रेनिङ भयो त त्यही भएर त उहाँहरू नर्मल जनताभन्दा अलिकति एक्स्ट्रा ट्रेन्ड होइन वेल अलिकति सहनु सक्ने खप्नु सक्ने होइन टलरेट गर्नु सक्ने भयो. अब उहाँहरू पनि त जाँड खाएको जस्तो एउटा हान्ने बित्तिकै आफूले प्याचा हान्यो भने त त्यो त ऊ नै भएन नि. त्यही भएर त्यो फोर्सै भएन किनभने फोर्स भनेकै त्यस्तो तरिकाले उहाँहरूलाई ट्रेनिङ गरेको हुन्छ त्यस्तो तरिकाले हामी बनेको हुन्छौँ होइन. जसले गर्दाखेरि हामीले नर्मल मान्छेले भन्दा हामीले सहनु सकेको हुन्छ नर्मल मान्छेले भन्दा हामीले टलरेट गर्नु सकेको हुन्छ होइन. नत्र भए त्यो हामीलाई त्यो त्रिशुलीको बन्देल डाँडामा 7 रात 7 दिन तपाईँको चाहिँ बाहिर सुताउँछ राति 2 बजीतिर पानी पर्दाखेरि झरि पर्दाखेरि त्यो बाहिर सुत्नुपर्छ तपाईँको होइन 7 रात 7 दिन होइन. अब कमान्डो ट्रेनिङ भनेको त्यसकै लागि हो. जस्तो अब यो पुलिसहरूमा पनि स्पेसल अब त्यहाँ पनि ग्रुपहरू छ नि उनीहरूलाई अलिकति हार्ड ट्रेनिङ गराउँछ होइन. त्यो हार्ड ट्रेनिङ भनेको चाहिँ के भन्दाखेरि भोलि कुनै कुरालाई पनि खप्नु सक्ने तर उहाँको चाहिँ त्यस्तो देखिएन के उहाँको चाहिँ इमिडिएट एक्सन ड्रिल हो के होइन. अब कुरा के आयो भन्दाखेरि अब पार्टी जो एउटा यताबाट आएको चाहिँ आवाज उठाउने जुन हुलदङ्गाहरू आएको छ अब हुलदङ्गाको पनि एउटा नेतृत्वले अब निषेधाज्ञा उहाँहरूको अब उनीहरू त अब एउटा तोड्ने फोड्नेमै हुन्छ नि उनीहरू त उनीहरूको इन्टेन्सन त होइन. अब तर मुख्य कुरा सेक्युरिटी फोर्सले त्यसलाई कसरी त्यसलाई चाहिँ अब नियन्त्रण गर्ने. अब जस्तो अब जुन बाटोमा जस्तो सिंहदरबारको त्यो मेन हाम्रो पृथ्वीनारायण शाहको सालीको जुन अगाडि भद्रकालीबाट आयो भद्रकाली आउँदाखेरि अब उनीहरूले 2-3 ब्यारिकेड पनि राख्न सक्छ है. तर अब मैले त्यहाँ अर्को कुरा के नोटिस गरेँ भन्दाखेरि इक्विपमेन्ट पनि एकदम कम देखियो. अब सके त्यो हाम्रो यो फेरि हाम्रो राज्य पक्षको त्यो कमी कमजोरी पनि छ होइन. अब बिचरा अहिले त पहिलाको भन्दा धेरै कुरा थपेर ल्याएको होइन. अब जस्तो त्यो पानीको फोहरा फाल्ने एउटा मात्रै देखेको थियो होइन त्यहाँ होइन एउटा होइन त्यो 2-3 हुनुपर्छ त्यस्तो है. अब किनभने अब त्यो बुलेटले त हान्ने कुरा भएन नि त पानीको फोहराले पहिला अड्काइदिने होइन. अब यदि अब त्यो अब जस्तो अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि
त्यो जुन उनीहरूले ब्यारियरहरू राख्छ नि त्यो ब्यारियरहरू चाहिँ तिनीहरूले अब एकदमै मास ठुलो छ भने तिन चारवटा ब्यारियरै खडा गर्नुपर्छ क्या. अनि त्यो ब्यारियर उनीहरूले तोड्दै आएपछि एकैचोटि त्यो त्यो ब्यारियरमा गएर उनीहरूले हमला गरेन, उनीहरूले साधारण हातहरूमा उनीहरूले त्यो ढाल्दाखेरि त्यसमा उनीहरूले रोकटोक गर्न सक्छ. तर त्योभन्दा अगाडि चाहिँ एउटा के हुन्छ भन्दाखेरि भर्बल वार्निङ दिने भन्ने हुन्छ क्या. उहाँलाई चाहिँ बकैदा मार्किङ गरेर यसरी ब्यारियर खडा गरेको छ, तपाईँले त्यसलाई तोडफोड नगर्नु होला, यदि तपाईँले तोडफोड गरेको खण्डमा फेरि हामीले जबरजस्ती हाम्रो फोर्स प्रयोग गर्नुपर्ने हुन्छ भन्ने चाहिँ त्यसरी वार्निङ दिइरहनुपर्छ होइन. अब त्यसमा चाहिँ अब त्यो यति हो कि अब अलिकति ठुलो ठुलो भयो, मास भयो, अलिकति उग्र रूपले लिएको छ हुले भने चाहिँ तपाईँको स्न्यापरहरू पनि राखेको हुन्छ. तपाईँको दायाँ बायाँ चाहिँ स्न्यापरले चाहिँ अब मुख्य लिडरहरू को छ, अगाडि अलिकति अगुवा को छ, अलिकति उग्र रूपमा को छ होइन, त्यस्तोलाई चाहिँ स्न्यापरले कटिमुनि भनेपछि घुँडामुनि हान्ने हो है. त्यसको मतलब यहाँ छातीमा यहाँ हान्ने होइन. अब हाम्रो त अब ट्रेनिङै छैन, अब तल ताएको माथि हानिदिन्छ, माथि ताएको तल हानिदिन्छ. हाम्रो त हाम्रो त त्यो कमी कमी छ अब तालिममा होइन. अब किनभने हाम्रो वर्षमा एकचोटि फायरिङ हुन्छ, अब उनीहरूको झन् पुलिसहरूको त के हालत होला कुनै होइन. अब त्यो सबै कुराको कमी कमी छ. तर एउटा के हुन्छ भन्दाखेरि हो अभियसली किन भन्दाखेरि उहाँहरू अब 24 आवर्स ड्युटी गर्नुपर्छ, मान्छेलाई इरिटेट पनि हुन्छ होइन. अब त्यो सबैको लागि नै उहाँलाई ट्रेनिङ दिएको हो नि त होइन. तर उहाँहरू त एउटा के भने फोर्स भइसकेपछि अब एकदम त्यो गुन्डागिरी ग्याङ फाइट खेले जस्तो तरिकाले कुट्ने होइन. अब आइएम नट विथ किनभने भोलि तपाईँको हेर्नुहोस् त अब त्यो एउटा केटालाई त यस्तो पछाडिबाट ऊ भागिसक्यो, त्यो भाग्दा भाग्दै तर उसलाई पछाडिबाट पनि लठीले हान्थ्यो क्या. अब किनभने अब जब यो यो उद्देश्य एउटा के हुन्छ भन्दाखेरि हुलदङ्गा नियन्त्रणको चाहिँ यदि भोलि हाम्रो फोर्सको कुनै एक्टिभिटिजले अथवा पानीको फोहरा फ्यालियो होइन, अथवा चाहिँ त्यहाँ तपाईँको असुर ग्यासहरू फ्यालियो, तर यदि त्यो हुलदङ्गा टोली चाहिँ ब्याक भयो भने चाहिँ उनीहरूले कुनै एक्टिभिटिज देख्नु हुँदैन क्या. तर त्यहाँ चाहिँ के गयो भन्दाखेरि पकेट पकेटमा मान्छेहरू गयो, 4-5 जना गएर लखेडी लखेडी तपाईँको त हान्थ्यो क्या. त्यो दृश्यहरू देख्यो. त्यही त अब लोकतन्त्र गणतन्त्र भनेको छ, तपाईँले भनिहाल्नुभयो कि भिक्षुलाई चाहिँ प्रहरीले बुट बजारे, कतिजनालाई कुटे, डम्फुहरू फुटाइदिए, च्याब्रुङहरू खोसिदिए होइन. अब हिजोको आन्दोलनमा अब 70 वर्षीय वृद्धको निधनै भयो अस्तिको आन्दोलनमा. अब यो चाहिँ यो गणतन्त्र लोकतन्त्र भनेको छ, वाक स्वतन्त्रताको कुरा गर्नुभयो, तर वाक स्वतन्त्रताको प्रत्याभूति भयो त, वाक स्वतन्त्रको नाममा चाहिँ यसरी कुटाइ खाइरहेको छ, जनताहरू मरिरहेको छ, यो प्रत्याभूति भयो होइन. अब यस्तो भयो, यो त प्रत्याभूति भन्दा पनि अब हेर्नुहोस् अब सबै कुरा ठ्याक्कै अब 32 वटा दाँत मिलाए जस्तो त्यो चाइनिज ट्याए जस्तो मिलाए त मिल्दैन, मिल्दैन हेर्नुहोस् त्यो कुरा होइन. अब किनभने यतापट्टि सेक्युरिटी फोर्सको आफ्नै निर्देशन हुन्छ, आदेश हुन्छ. तर मैले त्यहाँ अम्लाउनु खोजेको कुरा चाहिँ के भन्दाखेरि केटाहरू यता फोर्सको केटाहरू पनि त्यो रिसको आवेगमा नै काम गरे के. अब सके ढुङ्गा आँदाखेरि कसैलाई लाग्यो होला, उनीहरू पनि चोट पारेर, अब फोर्सले त त्यो अलिकति सहनै पर्छ होइन. जस्तो भनौँ न एउटा एउटा कुरा कस्तो भन्दा नि छोराछोरीले कति कहिले इरिटेट गर्छ नि आमाबाउलाई पनि, चिडाउने काम गरेको हुन्छ नि त, दुःख दिइरहेको हुन्छ नि त. तर आमाबाउले कति सहेर चाहिँ बिचरा त्यो फ्यामिलीलाई एउटा परिवारलाई मिलाउनु खोजिरहेको हुन्छ नि त होइन. भने चाहिँ फोर्स भनेको त्यस्तो हो भन्नु खोजेको क्या मैले. फोर्स भनेको चाहिँ आफै फेरि आवेशमा आएर होइन ड्याङ्की ड्याङ कुट्ने चाहिँ त्यो तरिका छ होइन. किनभने उनीहरूको एउटा फेरि मैले त्यहाँ एउटा कमी कमजोर के देखेँ भन्दाखेरि त्यो लामालाई कुट्दाखेरि एउटा चाहिँ अलिकति एउटा कमान्डरै थियो, मेबी त्यो 80 हो कि 80 अथवा 100 जस्तो लाग्यो मलाई, अथवा त्यो हलदारसम्म चाहिँ थियो त्यो मान्छे है. अरू बाँकी चाहिँ सिपाही थियो पछाडिको, त्यो मैले नोटिस गरिहालेँ. किनभने उसको ड्रेस पनि एकदम निलो डार्क थियो के, अलिकति नयाँ लागेको थियो कि, त्यो सिपाहीहरू चाहिँ अलिक मधुर मधुर थियो. त्यसको मतलब तर उसको जुन ताल हेर्दाखेरि अलिकति अगाडि जाँदाखेरि उसको पछाडि जुन केटाहरू गइरहेको थियो नि, अब हिज अ कमान्डर होइन, मलाई चाहिँ त्यो 80 जस्तो लागिरहेको थियो. त्यो मान्छेले आफै लात हान्यो के, कुरा बुझ्नु भएन होइन. मैले भनेको चाहिँ कस्तो भन्नाले, ठिक छ उनीहरू पनि आवेशमा आउँछ, दुःख हुन्छ नि. अब जस्तो त्यो हाम्रो अब माओवादीसँग लडाइँ पर्दाखेरि अब केटाहरूलाई कम इरिटेट हुन्छ त, राम्रोसँग खानु पाएको हुँदैन, ऊ पाएको हुँदैन, दिउँसो ड्युटी गर्नुपर्छ, त्यो सबै अब त्यो अब फोर्सले त यो टलेट गर्नै पर्छ. अब यो फोर्स हुने कि त्यस्तो, अब हाम्रो त वाइफाई पुरा हाइफाई पुरा अमेरिकन आर्मी जस्तो ब्रिटिस आर्मी जस्तो त होइन होइन. अब उहाँहरूको चाहिँ अब खानादेखि लिएर अब कहिले बिचरा ब्रेकफास्ट भन्ने हुँदैन, ऊ हुँदैन, खाजापान हुँदैन. अब अहिले पो अलिअलि व्यवस्थित गरेर लगेर बिहान यसो यसो अन्डा ब्रेडहरू यसो यसो मिलाउने गरेको छ. तर अब पुलिसको चाहिँ मलाई थाहा छैन, अब पुलिसहरूको त किन डाइरेक्ट उनीहरूको रासन मनीको पैसा पाउने हो, उनीहरूले आफै व्यवस्था गर्ने हो, बिहान चना सना अन्डा सन्डा के भेट्छ खाने हो होइन, अब दिउँसो खाजा पनि कुन बेला खाने. तर उहाँको जुन काम गराइको तरिका छ, अब किनभने त्यो रोमा चाहिँ त्यो रो चाहिँ कन्ट्रोल बाई अब इन्सपेक्टर अथवा मेबी अलिक ब्याक कन्ट्रोलमा डिएसपी इन्चार्ज होइन. अनि अगाडि त्यो रोमा चाहिँ 9-9 जनाको बिचमा चाहिँ एकजना हलदार अथवा असही होइन कमान्डर राखेर त्यो रोलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्ने हो के, अगाडि बढ्ने अथवा के गर्ने अथवा पछाडि हट्ने होइन, ब्याक हुने, विड्रल हुने कि फरवर्ड जाने कि. तर त्यहाँ त कस्तो थियो भने त्यो हुलदङ्गालाई तितर बितर पार्नुलाई पकेट पकेटमा गए
अब पहिला हुर्र आयो यिनीहरूले एक एक लखडे उताबाट ढुङ्गा मुढा आएपछि उनीहरू ब्याक भए पछि त्यहाँबाट चाहिँ लत्ती दुर्बेर मान्छ उनीहरूले लट्ठी चाहिँ गर्नुपर्छ भन्ने. अब यो चाहिँ किनभने हाम्रो नेपालको अहिलेदेखि कथा होइन, यो पहिलादेखि कथा होइन, पहिलादेखि कथा त्यस्तो छ. तर एउटा कुरा के विचार गर्नु पऱ्यो भन्दाखेरि अस्ति यस्तै किसिमको एग्रेसिभ नेचरको चाहिँ नेचर देखाउँदाखेरि होइन, अब उहाँले चाहिँ रबर बुलेट किन युज नगरेको? अब सके सरकारबाट त्यो पाक्छ, खास त उहाँले रबर बुलेट युज हुनुपर्छ नि होइन. साँच्चै नै आक्रोशमा आयो टोलीलाई दुईजना, रबर बुलेट पनि तपाईँको चाहिँ त्यो खुट्टामुनि कटिमुनि नै हान्यो, त्यो रबर बुलेट पनि फेरि यहाँ लाग्यो भने त जान्छ, फेरि यहाँतिर लाग्यो भने त मान्छे मर्छ फेरि. तर रबर बुलेट एटलिस्ट घाउसम्म बनाइन्छ के, खुत्रुको चाहिँ बसाइदिन्छ. अब त्योहरू युज गरेको देखिएन तपाईँको. अब पानीको फोरा त एउटाले इनफ हुँदैन, त्यसले दे हेभ टु युज मोर सो द्याट दे क्यान गो ब्याक होइन. उनीहरूले चाहिँ त्यसलाई के भने न्युट्रलाइज गर्नु खोज्यो, उनीहरूलाई त्यो हुललाई तितर भित्र पार्ने उनीहरूको उद्देश्य चाहिँ त्यो हुनु पऱ्यो होइन. अब यताबाट पनि ड्याङ्की ड्याङ हुलदङ्गाबाट पनि गोली नै चल्न थाल्यो भने पो त्यसपछिको कुरा आयो त होइन. अब यता पनि पुरै उताबाट लट्ठी ल्याएर काँडे लट्ठी ल्याएर पुलिसलाई पनि ड्याङ्की ड्याङ हानेछ भने चाहिँ अनि लट्ठी हारान गर्दा चाहिँ एउटा सुहाउँदो हुन्छ नि त होइन. तर त्यो पनि थिएन त्यहाँ त, कस्तो भने पिसफुली हिँडिरहेको पिसफुली चाहिँ जस ल उनीहरू चाहिँ आन्दोलनमै आए तापनि तर कुट्दाखेरि यसो भाटाले चाहिँ तिक्रामुनि हानिदिनु खुट्टामा हानिदिनु. तर हान्दाखेरि त त्यो कस्तो भने रिसको आवेगमा तपाईँको टाउकोमा हानेछ भने टाउकोमा भोलि तपाईँ के हुन्छ, भोलि रगत जमे भने भोलि टाउको फुट्दाखेरि भोलि साँच्ची नै जोडले एउटा त पुरा त्यो फुल स्विङमा हानेछ के, त्यो चाहिँ भएन भनेको. अब त्यसको लागि चाहिँ अलिकति प्रोफेसनल देखिएन क्या, तालिम अलिक पुगेन होइन. अब किन रिस त सबै मान्छे नै हो, रिस त उडिहाल्छ नि, खाका जे भयो भने. अब यतापट्टि सिभिल खाका होला, यतापट्टिको प्रहरीको ड्रेस होला, अब मान्छे हो, यता ढुङ्गा सुङ्गा लाग्ला साथीभाइलाई घाइदिएपछि उनीहरू रिस उठ्नु सक्छ. तर उनीहरू भनेको त्यसरी रिसाउने होइन, आवेशमा काम गर्ने होइन, उनीहरू त्यसैको लागि प्रोफेसनली दे आर ट्रेन्ड होइन. अब चोटपट त अलिअलि हुन्छ, अब त्यसमा त दुईमा छैन. अब यो अहिले अब त्यो मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो बा चाहिँ त्यसैको शिकार पऱ्यो के होइन. नेपाल प्रहरी पनि अब जुन तरिकाले ट्रेनिङ गरेको थियो त्यो अनुरूप देखिएन. त्यो चाहिँ देखिएन. त्यो चाहिँ मैले होइन, मैले यो बारम्बार मैले त्यो बमजङ केसमा पनि भनिदिएको छु मैले होइन. मुद्दा लागेको छ एउटा, जहाँ गएको छ अर्को तरिकाले होइन, समातेको छ अर्को तरिकाले. अब त्यस्तो कुरा सर्टन कुरा त त्यो लाटाले पनि बुझ्छ नि अहिले त. अब जस्तो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको म तपाईँलाई एउटा कुरा भन्दैछु, सानो एउटा नियत. अब त्यो सबैमा छैन, उहाँले पनि अब बिचरा त्यो अब यत्रो 45,000 कति छ अब उनीहरूको होइन, लगभग 50,000 पुग्ला नि ला. अब त्यत्रो फोर्समा उहाँले चाहिँ अब त्यो माथिबाट सिनियरहरूले चाहिँ अब मानौँ राम्रै निर्देशन दिएको हुन्छ उनीहरूलाई होइन. तर अब त्यो नगर्ने भनेको चाहिँ तलको चाहिँ अलिकति घामटहरू हुन्छ के कुरा भन्दा, कि फेरि ग्राउन्डमा काम गर्ने त को हो भन्दाखेरि त्यही इन्सपेक्टर, त्यही डिएसपी होइन, त्यही अब त्यही सिपाही त हो बिचराहरू. अब उनीहरूको फेरि यो खबर पनि धेरै हुँदैन फेरि, अब अलिकति एक मुर्खै टाइपको हुन्छ नि फोर्सहरू भनेको त एक हुन्छ नि, आदेशमा काम गर्ने हो ए त्यो लिएर भने ल्याउ ए ढोका बन्द गर भने. तर अब अधिकृत र सिपाहीमा चाहिँ के फरक हुनुपर्छ भन्दाखेरि, सिपाही भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि ए झ्याल बन्द गर भन्दाखेरि ठ्याक्कै बन्द गरेको हुनुपऱ्यो क्या. अब यदि अब अफसर भनेको चाहिँ ए झ्याल बन्द गर भनेर किन बन्द गर भन्यो, उसले चाहिँ चारवटा सोच्ने हो, किन कसरी कहाँ भनेर चाहिँ होइन त्यो कुरा सोच्ने हो. अब त्यो कुरा चाहिँ अलिकति ग्राउन्डमा देखेन, एग्रेसिभै देख्यो होइन. अब एग्रेसिभ भनेर अब भनौँ ल, भोलि तपाईँको त्यो अस्ति घटनामा त्यो जुन केटालाई लट्ठी प्रहार भयो, अहिले घाइते त त्यो बेला पनि धेरै भयो होइन, सबैको टाउकै टाउकोमा चोट्छ, ल टाउकोमा हान्यो ल भन्नुहोस् त, भोलि टाउकोमा हान्दा नि मान्छे मऱ्यो भने के हुने, त्यो अलाउड त छैन उनीहरूलाई होइन. समात्ने हो, उनी धरपकड गर्ने हो, च्याप्पै समात्ने ल्याउने हो होइन. जस्तो मुख्य कमान्डरलाई टार्गेट गर्ने हो नि त, को चाहिँ अगाडि बसिरहेछ, जिन्दाबाद मुर्दाबाद कसले भनिरहेछ होइन, त्यस्तोलाई नोटिस गरेर उनीहरूले क्याच गर्ने हो, ग्रुप गएर च्याप्पै समात्ने, कमान्डरलाई क्याच गर्ने हो. अब फोर्सले त अलिअलि त सहनै पर्छ, त्यो उनीहरूको कामै त्यही हो. उनीहरू चाहिँ फेरि एग्रेसिभ पोजिसन गयो भने त फेरि त्यसले त फेरि हुललाई झन् चिडाउने काम गर्नु, मुख्य भनेको हुल दङ्गालाई चाहिँ चिडाउनेले चाहिँ चिडाउने काम गर्नु भएन, त्यसलाई अझ न्युट्रलाइज गर्ने काम गर्नु पर्ने. अब त्यसको मतलब फेरि क्वेसन के होला भन्दाखेरि ए हामीले मात्रै कुटा खाने, हामी मात्रै सहने, हामी मात्रै मान्छे मर्यो भनेर नि त्यसो भन्दा त्यो. तर फोर्सको काम भनेको चाहिँ सिचुएसन र अवस्था हेरेर होइन त्यसलाई चाहिँ अलिकति आफूले चाहिँ ब्याकअप दर दिने हो. अब उनीहरूको अलिकति एक नम्बरमा इक्विपमेन्ट पनि कमी देखियो, अब रबर बुलेटहरू त्यति युज गरेको थिएन, असुर ग्यास चाहिँ उहाँहरूले भयङ्कर युज गर्छ होइन. अब त्यो असुर ग्यास पनि अहिले त केही छैन, त्यो अब पट्टी सट्टी लगाएर उता गरेर भिजभिज गरेर आँखासँग पानी सर्यो भने त्यो पनि केही हुनेवाला छैन होइन. अब त्यस्तो खालको चाहिँ छ अब भनौँ न. हजुर, यही विषयलाई लिएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब गृहमन्त्री रवि लामी छानेको राजीनामाको माग, त्यो चाहिँ वायत, अनि त्यो चाहिँ वायत कुरा, त्यो वायत कुरा हो त. अब यस्तो कुरा हुन्छ, अब उहाँहरूलाई मुद्दा उहाँलाई चाहिएको छ, राजा चाहिएन भनेको छ होइन, राजा चाहिन्छ उहाँहरू भन्छ सरी, अनि त्यसपछि उहाँहरूलाई चाहिँ फेरि अब यो संहिता खारेज गर्नु भन्छ होइन, अनि धर्मनिरपेक्ष भन्छ होइन. अब त्यसको लागि चाहिँ अब खास उनीहरूको भित्र इस्यु त यो हो नि त होइन.
अब किनभने एउटा सरस्वती हेर्ने भने राज्यले पनि सर्ट टर्ममा निषेधाज्ञा राखेपछि त्यो निषेधाज्ञा क्रस गरेपछि त अलिकति त्यहाँ फोर्स त युज हुन्छ उहाँहरू त त्यो त न्यू खोज्नै गएको होइन. अब त्यो न्यू खोज्नु गएपछि अलिक चोटपटक त लाग्छ, आफ्नो टोलीलाई पनि होसियार राख्नु पऱ्यो. अब त्यसमा त अब त्यो त्यो त राज्यले त त्यो कुनै पनि सरकार होस् भोलि उहाँहरू पनि त्यो सरकार सिंहभित्र दरारभित्र भयो भने उहाँको एगेन्स्टमा पनि कसैले हुलदङ्गा गर्यो भने उहाँहरूले गरे पनि त्यही हो र पुलिसले गरे पनि त्यही हो. अनि त्यसमा चाहिँ उहाँहरू के भन्नुहुन्छ भनेपछि राजीनामा माग गर्नु औचित्य छैन? होइन, राजीनामा माग गर्नु के औचित्य भयो? अब एउटा मान्छे मैले अनि अस्ति पूर्वको चाहिँ राजीनामा माग्ने त्यति बेला त बोले नि त उहाँहरू सबै नेपालीको लागि बोल्नु पऱ्यो नि त, त्यो बेला नि त राजीनामा माग्नु पर्थ्यो नि त गृहमन्त्रीसम्म. अनि आफूले पर्दा चाहिँ राजीनामा माग्ने, आफूलाई के पाएको हुन्छ सुविधा हुन्छ अनि राजीनामा माग्ने. त्यही ठमेलको उदाहरण हेर्नुहोस् न, कुनै समयमा त्यो वामदेव गौतमले गृहमन्त्री हुँदाखेरि 2 बजी लगाइदिएको. अब मैले त्यो अस्ति नै भनिसकेँ, त्यहाँ कतिजनालाई रोजगारी दिएको हुन्छ, कति करोड लगानी भएको छ. अब त्यस्तो कुरा राज्यले सोच्दै सोच्दैन यो देशमा त, त्यो त सँगै छैन नि भने. त्यही भएर मैले भनिसकेँ नि त एडिङ क्या सबै राज्य. अहिले 24 घन्टा खुला भइसकेको छ. होइन, अहिले गऱ्यो राम्रो गऱ्यो होइन. अब त्यसमा सेक्युरिटी कुरा आयो, सुरक्षा कुरा आयो, जाँड खाने. अब त्यो ठाउँ लगाउने के हो, राति भएपछि त्यहाँ जाँड खानु जाने त हो, जाँड पानी खानु जाने हो, रमाइलो गर्ने हो, डिस्को हान्ने हो, तर कोही अब लिमिटमा बस्ने हो, रमाइलो गर्ने हो, ठक्काउने हो, जेन्टलमेन हुने हो, इन्जोय गर्ने हो होइन. अब त्यसमा त्यति गर्दा गर्दै त्यो लाखौँमा 1-2 जना बेगो गर्दा भइहाल्छ, त्यहाँ ठोक्ने फाक्ने भइहाल्छ. यसो अब राजीनाको विषय भनेको चाहिँ आफूलाई पाएको पर्दा, आफूलाई सुविधा नहुँदा, आफूलाई गर्दा. अब किनभने घटनामा त उहाँको त अस्ति एकजना वृद्ध बाबा त्यसरी मर्नुभयो, तर वृद्ध बाबालाई त्यसरी अगाडि बढाउँदाखेरि उहाँलाई चाहिँ फ्रन्ट लाइनमा राख्नु भएन नि त, कुरा बुझ्नु. त्यो पनि त उहाँहरूले पनि त बिचार गर्नु पऱ्यो नि त, सेक्युरिटी आफ्नो बिचार गर्नु परेन. हुलदङ्गामा जाँदैछ युवाहरू अगाडि बस्नु पऱ्यो नि, दौडिनु सक्ने, हान्नु सक्ने, भोलि गर्नु सक्ने पो अगाडि बस्नु पऱ्यो त. अब उहाँहरूको उद्देश्य नै त्यो पुरै निषेधाज्ञालाई तोडेर जाने मान्छे. अब निषेधाज्ञा भनेको त यस्तो इम्पोर्टेन्ट हो त्यो सडन कुरामा, किनभने त्यो पुलिस फोर्सको केही पनि हुँदैन. तिमीले त्यहाँबाट छिर्नु नदे, अगाडि बढ्नु नदे भने चाहिँ बढ्नु दिनु भयो, उनीहरूले बढ्नु दिनु दिन्छ त, दिँदै दिँदैन नि. त्यसैले त्यो फोर्सको काम के हो त्यो पनि अन्डरस्ट्यान्ड गर्नु पऱ्यो क्या. तर मैले अघि के भने नि, फोर्स जुन किसिमले त्यहाँ तैनात भएर फोर्सले जुन किसिमको पब्लिकपट्टि गर्नुपर्ने एउटा त्यो एक्सन हो, त्यो एक्सन चाहिँ अलिक अति बढी गऱ्यो भनेको कि मैले के होइन. अब कुटपिट गरेर जहाँ पाएँ त्यहाँ टाउको पाए टाउकोमा हानिदिएको छ, डोडालो पाएँ डोडालोमा हानिदिएको छ, ल डोडालोसम्म त अलिकति मान्छेको केही हुँदैन, उस्तै ठाउँ पऱ्यो भने त करङ्गै भाँचिनु सक्ला, अब भोलि ब्याकबोनमै असर पर्ला. तर तिग्रा खुट्टा भनेको त सिम्पल नि, कुट्राखेरि पनि एउटा रेन्जमा कुट्नु पऱ्यो होइन, पुरै त्यो रिसै उठेको जस्तो तरिकाले हान्नु त भएन नि त. अब यो विषयमा नै अब यो अनप्रोफेसनल हो क्या. त्यो जन प्रदर्शनकै क्रममा अब काठमाडौँको मेयर बालेन शाहले, त्यस्तै गरिकन गृहमन्त्री रवि लामी छानेले के चाहिँ निर्णय गरेका छन् भने, जति पनि त्यहाँनिर फोहोरहरू भए होइन, त्यो फोहोरहरू चाहिँ जसले फोहोर गरेर आफै उठाउनु पर्ने बालेनको एउटा निर्णय, त्यो सही कुरा. अनि रवि लामी छाने गृहमन्त्रीको निर्णय बारसार भत्काउने तोड्ने सोड्ने भयो भने त्यो सम्बन्धित त्यो पार्टीले बनाउनु पर्छ. यो चाहिँ नयाँ पनि देखियो, यो राम्रो पनि होला होइन, तर यो कुरालाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्न तयार थिएनन्. हामीले मान्दैन किन अन्तर्वार्ता गरेका थियौँ होइन, तर यो निर्णय चाहिँ राम्रो निर्णय हो होइन. अब यो निर्णय चाहिँ राम्रो निर्णय हो. अब यो उहाँले निर्णय गर्नुभन्दा अगाडि पहिला हामी सोच्थ्यौँ क्या, यस्तो आन्दोलन सन्दोलन हुँदाखेरि त्यो ग्रिलहरू भत्केर आएको थियो होइन, डाङडुङ दायाँ बायाँ त्यो फेरि चुनाव आयो, फोटो बिता पनि बाटो पनि राख्ने ऊ गर्ने. अब नेपालको त्यही चलन त हो नेताबाट. अब त्यो यसले गर्दा चाहिँ एक किसिमको त्यो फोहोर होइन, एकदम उहाँ जिम्मेवारी भयो नि त. अब माओवादी टाइममा तपाईँले हेर्नुहोस् न, अब कतिवटा तोड्यो कतिवटा फोड्यो त्यो होइन. अब खास उहाँले पनि भन्यो भने उहाँले पनि त्यो सबै जति पनि भत्काएको सबै निर्माण गर्नु पर्यो, उहाँलाई टाउमा दिनुपर्छ क्या. अब यो त अब नेपाल त अब कुरै नगर्नुहोस्, अब यो गति छाडा भइसक्यो क्या, यहाँ गति छाडा. अब त्यो कुरै नगरौँ, अब यसको त कुरा गरेर साध्य पनि छैन, 1/1 छ क्या. अब त्यसले गर्दाखेरि चाहिँ कहिले मलाई कस्तो लाग्छ भन्दाखेरि, हामी इन्डियाको कुरा गर्छौँ, अब इन्डिया कहाँ पुगिसक्यो तपाईँको, अब चाइना कहाँ पुगिसक्यो होइन. अब झन्डै अब तपाईँको चाहिँ अब इन्डिया त अब शक्तिमा पनि अब 5-6 ठाउँमा चाहिँ अब उहाँहरू आइसक्यो. अब चाइना त नम्बर एकमै छ अब हुनेवाला होइन. अनि हामी चाहिँ त्यो अमेरिकाको चाइनाको कुरा छ, आफ्नै घरभित्रको फोहोरको कुरा गरौँ न. आफ्नै घरभित्रको चाहिँ फोहोर कति छ यार, पहिला यहीँभित्रको कुरा गरौँ न हामी. बाहिरको कुरा के गर्ने, म हजारपति छु, मैले करोड अरबको कुरा गरेर के गर्ने, मेरो न कुनै उसले भ्याउँछ. ठिक छ, अब मैले सपना दिनु सक्छु, म अरबपति हुने सपना दिनु सक्छु, तर अहिले त्यो अरबपति मान्छेको कुरा गरेर मलाई अर्थ हिँड्छ नि त होइन. त्यसैले यहाँको चाहिँ कस्तो छ भन्दाखेरि, स्वयं यहाँको नेतृत्व जस्तो हामीले पायौँ, त्यो नेतृत्व नै हामीले कस्तो पायौँ भन्दाखेरि लुते पायौँ के होइन. उयो भुग्ने धेरै काम जिरो. अब
दाई अब अहिले चाहिँ गृहमन्त्रीको कामको प्रशंसा पनि छ, जस्तै अहिले हामीले केही कुराहरू गऱ्यौँ होइन, र ठमेलमा उहाँले 24 घन्टा चाहिँ ओपन गर्ने खालको एउटा जुन खालको निर्णय गर्नुभयो, र अब अहिले गृहमन्त्रीको प्रशंसा पनि छ, फेरि एकातिर चाहिँ त्यो राजीनामाको माग पनि गरिरहेछ, काङ्ग्रेस अझ अगाडि बढिरहेको छ, कसरी हेर्नुहुन्छ यो कुरालाई? अब यो राजनीतिक भन्ने चाहिँ जुन राजनीतिक पोलिटिकल जुन राजनीतिक भन्ने शब्द छ नि, यो शब्दलाई चाहिँ कस्तो खालको त्यो यङ्स्टरहरूले अब कस्तो बुझ्ने भइदियो भन्दाखेरि, कुनै पनि नराम्रो विकृति भएको कुराहरू छ नि, जति पनि विकृति भएको कुराहरू त्यो चाहिँ राजनीतिक भन्ने भइदियो क्या। त्यहाँ म गएको थिएँ, मेरो काम भएन, राजनीतिक लागिहाल्यो न, अब सोच त्यस्तो बनायो क्या। तर राजनीतिक भनेपछि जसले राज्य गर्छ उसको नीति हो, सुशासनप्रति, जनताको सुशासनप्रति, देशप्रति इमान्दारी, लोयल्टी, इन्टिग्रिटी, यही कुराको कमी भएको त हो। यसलाई जतिसुकै तपाईँले बयान गर्नुहोस्, जतिसुकै राजनीतिक शास्त्रले बयान गर्नुहोस्, भोलि असीम पालुङका एउटा ठाउँ पुगेर असीम पालुङले घुस खायो, भ्रष्टाचार गर्यो भने अब जतिसुकै बयान गरेर के गर्ने, मेरो व्यवहार हो नि त, मेरो चरित्र हो नि त, यही कुराको कमी हो। यसको बटम लाइन भनेको त्यो हो क्या, होइन? अब आज यो इन्डियामा गयो, इन्डियामा बिग्रियो, यो झुक्ने को त, यहाँ झुक्ने को हो त, यही नेताहरू झुक्ने नि त, होइन? बिहारै भनेको छ, एमसिसी भनेको छ, होइन? अब त्यो पनि को हो त, झुकिरहेछ को छ भन्दाखेरि यही हाम्रो नेतृत्वहरू झुकिरहेछ। तर सर्टन लेभल के हुन्छ भन्दाखेरि, कतिपय कुराहरू डिसिजनमा गर्नुपर्ने कुराहरू राज्यको लागि राम्रो हुने, जनतालाई राम्रो हुने कुराहरू होइन, त्यो कुराको राम्रो पारदर्शिता नभएर पनि, अब हाम्रो नेपालमा त्यो साँडगाँड त भइहाल्छ, किनभने हाम्रो यो कस्तो भनेको, त्यो गरिबीको रेखामुनि बसेको अब त्यो कति करोडौँ हजारौँ वर्ष भइसक्यो, त्यही भएर त्यो हाम्रो त्यो गरिब मानसिकताभित्र छ। हेर्नुहोस्, अब कुनै दिन आशा गरौँ, विश्वास गरौँ, त्यस्तो नेतृत्व जन्मिन्छ, लिबान जस्ताहरू, निस्वा गान्धी जस्ताहरू, अब त्यस्तो नेतृत्व जन्मिन्छ भन्ने चाहिँ हामीले विश्वास राख्ने हो। अब जस्तो अब रविन लामिछानेको बिरामा के भन्दाखेरि, मेरो एउटा साथीले पनि भन्थ्यो अमेरिकामा, त्यसको त यहीँ अमेरिकामा 14-15 केस छ हो भनेर भन्थ्यो क्या, त्यसो भन्थ्यो, आई वाज सरप्राइज के, अब त्यो केस त के हो, त्यो त अनुसन्धान गर्नुपर्छ फेरि, होइन? उसको 14-15 केस त अमेरिकामा छ भन्थ्यो। तर ऊ त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मैले हेर्दाखेरि चाहिँ द्याट्स अ नर्मल अब ह्युमन बिङ हो, अब छोरा मान्छेपछि जेल पनि पर्नुपर्छ, नेल पनि पर्नुपर्छ। तर यदि त्यो गर्दा गर्दै उसले यदि राज्यको कुरामा, राज्यको सवालमा, जनताको सवालमा, होइन, देशको सवालमा उसले इमान्दारी काम गर्छ भने फोरगेट द्याट वाट एभर केस इज, म त्यो मेन्टालिटीको मान्छे हो म त, होइन? अब हामी त त्यो मेन्टालिटी मान्छे हो, काम गरेर देखाओस्। अब जस्तो आज राष्ट्र प्रधानको पार्टीको एउटा वृद्ध बुवा बोल्दाखेरि दुःख लाग्यो मलाई, म जनता समाजवादी पार्टीको वैचारिक हिसाबले, होइन, वैचारिक हिसाबले, म त फेरि नेताको कुरो, त्यो फेरि नेता गलत गर्छ, हामी त त्यो फेरि सपोर्ट गर्ने मान्छे होइन, फेरि अरू पार्टीको जस्तो सपोर्ट गरिरहेको छ, जय जयकार प्रभु भन्ने त्यो नेचरको मान्छे नै होइन हामी, छैन भने छैन, हो भने हो, होइन भने होइन, गर्यो भने गर्यो, नगर्यो भने नगर्ने, हामी त्यो एटिट्युडको मान्छे हो, होइन? तर विथ सबै कुरा अध्ययन गरेर राम्रोसँग लजिकली काम गर्ने नेचरको मान्छे हो, होइन? अब रविन लामिछानेको त्यो केसेसहरू छ, जस्तो उसको अब यो पासवर्ड कुराहरू छ, नागरिकता कुराहरू छ, सुभाट होइन, गर्ने भए अस्ति गरेर देखाउनु पऱ्यो नि त, उहाँलाई त फेरि चितवनमा त फेरि बहुमतले जिताएर पठाइदियो फेरि, होइन? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा के छ भन्दाखेरि, उहाँले त्यो नौलो मुद्दा बोकेर आएको छ, त्यो मुद्दालाई फेरि उल्टाउनु खोजेको छ फेरि, होइन? तर म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा चाहिँ म त्यस्तो कुरा गरिदिन्थेँ, म त राजाले फुल अथोरिटी सब चलाउने फेरि राजाले नै, त्यस्तो कुरा, त्यस्तो कुरा थियो, अदगजको कुरा गर्ने, उहाँलाई चाहिँ त्यो सेरेमोनीको राखेर अहिले चाहिँ ऊ हाम्रो राष्ट्रपति के काम छ, तल भत्ता खाने मजाले चाहिँ एउटा राष्ट्रको नायक होइन, पहिला राणाहरूले चाहिँ राजाले जसरी राखेको थियो त्यही तरिका, त्यही अब सेम के मतलब हो त्यस्तो, राजा आएपछि पुरै फुल पावरमा आउने हुन्थ्यो, त्यस्ता लुते पावरमा आउने हुन्थ्यो, के को चाहिँ लुते पावरमा आउने, होइन? हो त्यस्तो सपोर्ट गर्ने मान्छे हो हामी त, होइन? राजा पनि आउनु पऱ्यो, भोटेकोमा जानु पऱ्यो, उता तामाङमा जानु पऱ्यो, लिम्बूमा जानु पऱ्यो, गएर बस्नु पऱ्यो, मन्दिर मात्रै घुम्ने होइन के, लिम्बूको गाउँमा गएर पुरा हौ लुङ्गा हो भन्दै दिनु पऱ्यो, तङ्बासँग पुरा दिनु पऱ्यो, बङ्गुरु कालो बङ्गुरु मासु होइन, तामाङमा पनि जाने हो, त्यहाँ पनि खाइदिने हो, भोटेकोमा जाने हो, थारूकोमा जाने हो, खालि मन्दिर मात्रै घुमेर कहाँ हुन्छ त? अब इलाममा चाहिँ अब गृहमन्त्रीकै पार्टीबाट मिलन लिम्बू हुनुहुन्छ, गृहमन्त्रीकै प्रभावले पनि जित्ने कतिको छाँटकार छ? अब गृहमन्त्रीकै भयभरको पार्टीको सबै नेतृत्वहरू पुग्न आँटेको छ नि, अब केपी ओली पनि जान आँटेको छ, उसले एउटा भाषण दिएला, उसले एउटा कुरा, यो जो जो नेतृत्वहरू जाओस् त्यसमा केही फरक पर्नेवाला छैन इलाममा के, म चाहिँ त्यस्तो लाग्छ है। जस्तो अब यता स्वतन्त्रलाई चाहिँ अब हर्कजी नै गइरहेछ, सबैजना गइरहेछ होला, त्यसले अलिकति एउटा एनहान्स गर्छ, तर जनता, हाम्रो जनता सबभन्दा डेन्जर छ क्या। तपाईँले अहिले त्यो सामाजिक सञ्जाल हेरिरहेको छ भने सबैले के भनिरहेको छ त्यहाँ लिम्बूहरू, जसले यो दिन्छ त्यसलाई दिने हो भोट भन्दैछ, ल त्यो एक्ज्याक्टली कथा चाहिँ त्यही हो, ल हाम्रो पूर्वमा कथा चाहिँ कथा नै त्यही होइन, त्यो चेतनाको त्यो ढोका खोलेको छैन। तर जुन पूर्वको लागि
एउटा स्वतन्त्र उमा चाहिँ जुन किसिमको त्यो आन्दोलन भयो, जतिले त्यहाँ चाहिँ घाइते भए मृत्यु भए, त्यो सम्झिँदाखेरि चाहिँ प्रदेश नम्बर एक त त्यो त खालि लिम्बुको मात्रै होइन नि त हौ, हामी त्यहाँ बस्ने सबै जातिहरू, बाहुन छेत्रीदेखि लिएर कामी दमाई सबै होइन, सबै जातिको हो नि त त्यो लागि त एउटा प्रदेशको नाम हो नि त त्यो, अनि त्यसमा त गौरव गर्नुपर्ने हो। अब त्यसो भने थाले ए फेरि जातिपातको कुरा भन्छ होइन, त्यसैले मैले त सिम्पली म यसलाई फेरि म दोहोऱ्याएर भन्छु, हेर्नुहोस् अब लोकतन्त्र गणतन्त्रलाई उभ्याएर राख्ने हो यसलाई थामेर हेर्नुहोस् है। मलाई त कहिले कहिले कस्तो लाग्छ भने अन्तिममा यो लोकतन्त्र गणतन्त्र थाम्दैन जस्तो लागिरहेको छ मलाई, मेरो भित्रबाट एउटा मुटुबाट त्यसो भनिरहेको छ कि यो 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 राजतन्त्र फर्किन्छ सम्भावना छ, तर कुन चाहिँ राजतन्त्र छ म भन्न सक्दिनँ। अब यहाँ त फेरि धेरै राजा भएको छ, किराँतीहरू पनि राजा भएको छ, मल्ल पनि राजा भएको छ, लिच्छी पनि राजा भएको छ होइन। तर तपाईँले एउटा कुरा जहिले पनि गर्नुहोस्, आज एउटा म एउटा कुरा गर्न चाहन्छु, नेपाल भनेको यस्तो तपोभूमि र यति शक्तिशाली भूमि हो यो होइन, मान्छेले ठान्छ यो हामीले गरेको भन्छौँ गन्छ, हामीले गऱ्यौँ हामीले ल्यायौँ भन्छ, तर यहाँ सबै म्यानिपुलेट बाई अब तपाईँको चाहिँ यो किराँतेश्वरबाट हुन्छ। इन्डियाले त यो नेपाललाई खानु खोजेको नि त धेरैचोटि, त्यसैले म चाहिँ पृथ्वीनारायण शाहलाई म किन मान्छु थाहा छ तपाईँलाई, पृथ्वीनारायण शाह पनि कस्तो भन्दाखेरि उहाँ पनि हेर्दाखेरि त नर्मल, अब अरू जनताले त राजाको रूपमा बुझेको छ उसलाई पृथ्वीनारायण शाहलाई, तर ऊ पनि एउटा के भन्दाखेरि एउटा उमा उहाँ पनि माग शक्ति हो, फेरि एउटा माग शक्ति आएको हो कि गोरखबादको आसपास यो नै पृथ्वीनारायण शाहले त्यो बेला यति यो यो कार्यक्रम नगरे भए तपाईँको नेपाल इन्डियामा गाभिसकेको हुन्थ्यो, अर्थात् त्यो बेला ब्रिटिसले खाइसकेको हुन्थ्यो, त्यति त्यति चाहिँ गरेको उहाँले, त्यो शक्तिको लागि चाहिँ उहाँ हो। तर पछि पछि के भन्दाखेरि रोयल फ्यामिलीले चाहिँ जुन उहाँको एउटा त्यो एउटा भक्ति थियो, उहाँको जुन एउटा त्यो एउटा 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 शक्तिप्रति एउटा जुन भक्ति थियो नि, त्यो चाहिँ शाह वंशले पछि त्यो फलो नगरेको हो क्या, त्यति साह्रो मनबाट हो, जसरी उहाँले चाहिँ त्यो मुटुबाटै हो, उहाँमा एउटा त्यो एउटा दैविक शक्ति पनि उहाँमा आएको हो होइन, किनभने त्यो टाइममा उहाँले त्यति नगरेको भए यो नेपाल चाहिँ तपाईँको इन्डिया यता भइसकेको थियो क्या। अब अहिलेको चाहिँ माहौल हेर्दाखेरि के छ त, इलाम उपनिर्वाचनको परिणाम चाहिँ के होला? अब इलामको चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि साथीभाइसम्म बुझिँदाखेरि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि, अब एउटा पार्टीको भने त्यसैलाई जय जयकार भन्ने, अब किनभने धेरै जस्तो पूर्वको जनताहरू चाहिँ आई थिङ्क दे आर कुम्भकर्ण के बुझ्नुहुन्छ, त्यो एउटै जनताले जस्तो आज मैले सात तोङ्बा हाने नि, सात तोङ्बा खाएपछि भोलि बिहान मेरो दिमाग कस्तो हुन्छ, स्टेट अफ माइन्ड कस्तो हुन्छ होइन, तिमी बोल्दै बोल्दा पनि ए हो र भाइ ए तिमी राम पो रहेछ भाइ भन्ने खालको नेचर हुन्छ नि, हो पूर्वमा धेरै जस्तो मान्छेहरू त्यस्तो टाइपको छ, अनि यस्तो मान्छेको चाहिँ के हुन्छ भरोसा हुँदैन के, एउटै जनताले सबैले जय जयकार गरिरहेछ अहिले। अफकोर्स अब तपाईँले एउटा त्यहाँ हेर्नुहोस् न ल, छेत्री बाहुन दाजुलाई भनिदिन्छु म, उहाँहरू अस्ति एकजना बोल्नुभएको थियो, खै अब हामी त एउटै त्यही सूर्यलाई दिने हो, बाबुले पनि त्यसलाई दिएको, बाजेले पनि त्यसलाई दिनुभएको, अब अरू को होइन, अब उहाँले त्यो उहाँहरूको त्यस्तो क्षमता छैन कि त्यो गाउँमा, त्यो छेत्री बाहुन पनि फेरि उनीहरू पनि लिम्बु जस्तै हो नि, फेरि छेत्री बाहुन पनि फेरि हेर्दाखेरि अलिकति लिम्बुभन्दा माथि बाटो होइन, अब लिम्बुले चाहिँ बिहानदेखि त्यो जाँड साँड यताउता अब त्यो बनाउने हो, उनीहरू भनेको चाहिँ अब त्यो जाँड पाँडहरू धेरै नखाने नसुने होइन, अनि तर उहाँहरूको स्तर भनेको लिम्बुभन्दा एक कदम माथि मात्रै हो क्या, उहाँले त्यो देश कसले यो देश डुबायो, कसले यो गर्यो, अब काम गर्नेले दिने हो काम नगर्नेले, अब यो खालको त्यो खालको ऊ नै छैन नेपालीको, त्यो खालको चेतनै छैन के, घुम्दै फिर्दै त्यसैलाई घुम्दै फिर्दै आफ्नो काका भतिज मामा चिनाए जानेको, अनि पैसा यही हो अब, अनि यस्तो तारले अनि यो देशलाई त अब कसले डुबाइरहेको छ भन्दाखेरि त मैले त त्यो जहिले पनि मेरो आवाजले भनिरहेको छु, यो देश डुबाउने भनेकै जनता हो, यसमा दुई मतै छैन होइन। अब जस्तो भनौँ न, अब रवि लामिछाने अहिले गृहमन्त्री भयो होइन, फाटाफुटा जो छ अब काम त देखाइरहेको छ पपिङ ओभर, किनभने त्यहाँ बसेर एकैचोटि बाटा चुर्कियो भरमा त काम हुँदैन नि बुझ्नु होइन, अब किनभने पुरा इभिडेन्स हुनु पऱ्यो, सबै अङ्गले त्यही अनुसार काम गरिदिनु पऱ्यो होइन, त्यो अनुसार काम गऱ्यो भने ल फट्टासम्म त्यो अनिल कपुरको एउटा फिल्म छैन त्यो ट्याक जाने ट्याक जाने सर्टै उडाइदिइहाल्ने, अब त्यस्तो खालको त कहाँ गर्न सक्छ, फिल्म जस्तो त हुँदैन नि त होइन, तर गर्ने एउटा कदम चाल्ने मान्छेलाई साथ दिनुपर्छ भन्ने म सोचको मान्छे हो है। अब अहिले नै उहाँको चाहिँ ठ्याक्कै ल यो मान्छे खतमै रहेछ चोरै फटाइ रहेछ भन्नु त्यो मिल्दैन अहिले, अब किनभने अहिले ऊ राज्यको एउटा संवेदनशील अङ्गमा गएको छ होइन, अब त्यो अङ्गमा गएर उसले कतिको काम गर्नसक्छ त्यो चाहिँ नतिजा हेर्नु बाँकी छ के होइन, अब लेट्स वेट फर वान इयर, अब खै अब सरकार पनि अब रहन्छ रहँदैन के थाहा होइन, अब त्यो चाहिँ हेर्नुपर्छ। तर मैले भनेको चाहिँ स्पेसली हामीले तिनवटा पार्टीलाई त हेरिसकेको हो नि त, एमालेलाई काङ्ग्रेसलाई माओवादीलाई त हामीले राम्रोसँग हेरेको हो नि त होइन, अब भनेपछि यति कुरा पनि जनताले बुझ्दैन भने
त्यसैले म चाहिँ त्यो इलामको उमा चाहिँ दैव जाने भनिदिएको छु क्या भन्दा दैव जाने अब कलेज गर्नुहोस् अब होइन अब लिम्बूले त्यहाँको जति पनि त्यो प्रदेश नम्बर एकका जति पनि बासीहरूले हो अब नयाँ शक्तिले नयाँ एउटा चेहरालाई दिनुपर्छ उहाँले एउटा कोशी प्रदेश ठिक छ यो पनि हाम्रो भूमि हो यही भूमि हो हामी यही अब अहिले त उनीहरूले त कस्तो सम्झिरहेको छ भन्दाखेरि म ठ्याक्क मुटुको कुरा भन्दैछु तपाईँलाई खालि यो लिम्बू राईहरूको मात्रै माग हो भनेर त्यसरी सम्झिन्छ क्या उहाँको त्यो कुनै त्यस्तो छ क्या बाहिर चाहिँ 32 दाँत देखाएर मुसुक्क हाँसे पनि ठिक हो भाइ पहिचान कुरा भन्नु ठिक भने पनि तर भित्र मुटुबाट उहाँले सोचेको चाहिँ त्यही हो तपाईँले अब तापजुको केसको भनिदिन्छु तपाईँलाई अब भनौँ एउटा नर्मल जनता भोलि जस्तो भनौँ हामी त त्यो टाइपको मान्छे होइन जस्तो भोलि एउटा जनता समाजवादी पार्टी अरे बैचारिसले भोलि सत्तामै पुग्यो भने पनि हाम्रो नेताले जे गर्यो ठिक गरिरहेको छ पार्टीले जे गर्यो ठिक गर्यो त्यो भन्ने टाइपको मान्छे होइन हामी त सबै अब त्यस्तो हुनु पऱ्यो क्या कार्यकर्ताहरू के कुरा भएन हो भने भनेपछि अनि के राजाको कुरा गर्ने यार यहाँ राजा नै छ नि अहिले पार्टीभित्रै राजाहरू छ नि होइन राजै राजा छ नि पार्टीभित्र राजाले जे भन्यो त्यही मान्ने अब अलिकति बोल्यो भने भोलि अर्कोचोटि समानुपति नपाउँला कि भोलि उहाँको आँखाको नजरमा परेन भने फेरि मलाई म फेरि ओझेलमा पर्ला कि मभन्दा अर्को साथीले ओभरटेक गर्ला कि होइन अब यस्ता नेचरको नेपालीहरू छौँ हामी भन्न भनेपछि त्यो भन्न सकिने अवस्था छैन होइन अब एभ्री वान अब गरिरहेछ अब त्यो सबैले दे आर ट्राइङ देयर बेस्ट होइन अब जित्ने भने सबैको अब उठेपछि त जित्दै पऱ्यो सबैले आफ्नो आफ्नो भाषण दिइरहेछ आफ्नो आफ्नो विचार दिइरहेछ अब मिलन अब कोहीले ढोकिरहेछ कसैले आमा बाउ भनिरहेछ अब यो नाटक त यो निर्वाचन जहिले पनि हुन्छ यो ठुलो कुरा भएन होइन तर मुख्य कुरा मैले प्रायःस्रोत मैले यो गाउँघरमा म हिँड्दाखेरि चाहिँ जनताहरू चाहिँ त्यो 500 रुपियाँ 1000 रुपियाँ होइन अब अलिकति बथान ल्याउन सक्नेहरूले अलिकति धेरै रकम पाउने 4-5 लाख रुपियाँ पाउने 2-3 लाख पकेर पाउने अब यस्तो तत्त्वहरू एलिमेन्टहरू थुप्रै छ क्या कुरो भएन त्यो जहिले पनि चुनाव मैदान त्यो चलपलहरू भन्छ हुन्छ खेलहरू भइहाल्छ कुरो भन्दैन तर यो जुन अब यो मुद्दाको विषय छ नयाँ चेहरा नयाँ शक्ति नयाँ अनुहार नयाँ रूप अब मैले अस्ति पनि भनेको थिएँ लोकतन्त्रमा कि तपाईँ म खुद्रा पसलमै खुसी छु भनेर बस्नु पऱ्यो होइन जेसीको अवस्था भयो एउटाको मैले अघि वक्तव्य पनि सुनेको थिएँ जसले जेसीकै भनोस् त्यो शेर्पा हो त्यो मान्छे है जसले जेसीकै भनोस् काम गर्ने पार्टी भनेको यही दुईवटा पार्टी हो भने भने क्या उसले एमाले र काङ्ग्रेसले उसको लाग्यो अब त्यो मान्छेले अहिलेसम्म के जजमेन्ट गर्यो होला ल अब ओ यस्तो लेभलको नेपालीहरू छ के प्रायः जस्तो पाहाडमा है सर्वप्रथम त्यही हो कुरा त त्यही हो मेन्टालिटी हामी हाम्रो खराब छ क्या यही दुईवटा पार्टी हो अब गर्ने भनेको यही दुईवटा पार्टी भनिन्छ अब दुईवटा पार्टीले त्यो 30-34 वर्ष आइसक्यो अहिलेसम्म पनि दुईवटा पार्टी के हो भन्ने कुरा नचिनेपछि त अनि यो देश त जहाँको त्यही नै हो नि जनताहरू नै सचेत हुनु पऱ्यो होइन एक्ज्याक्टली अब हामीले साँच्चै नै यो देशलाई चाहिँ अब विकासको गतिमा लानुपर्छ जनताले सुशासन पाउनुपर्छ भन्दाखेरि सेलेक्ट त्योभन्दा अरू उपाय छैन जस्तो म उठेँ मैले यसपालि काम गर्नु सकेन भने नेक्स्ट टाइम असीम पालुङलाई थ्रो अब अर्कोलाई चुज गर्नु पऱ्यो पार्टीभित्र पनि कार्यकर्ताहरू यदि तपाईँको नेतृत्वमा त्यो कमी गर्छ त्यहाँ पनि तपाईँले चिर्नु सक्नु पऱ्यो अब यो खालको नेचर यो खालको एटिच्युडहरू यो गायो भने एउटा होला अब जस्तो तपाईँले एउटा हेर्नुहोस् न अब म तपाईँलाई यही तपाईँकै मिडिया थ्रुबाट भनिदिन्छु पहिचानवादी भन्छ होइन अब त्यो जनमत पनि पहिचानवादी यतापट्टि त्यो रेशम चौधरीको के पार्टीले त्यो उन्मुक्त पार्टी नागरिक उन्मुक्त पार्टी त्यो पनि पहिचानवादी होइन अनि पहिचानवादी सबै पहिचान जसोभा पनि पहिचानवादी एउटा उनीहरूको एजेन्डा मध्ये है पहिचान सहितको संहिता बहुलेताको जनताको बहुलेताको आधारमा नामकरण जोस उनीहरूको बहुलेताको आधारमा दिनुपर्छ जनसङ्ख्याको आधारमा दिनुपर्छ भन्ने एउटा संहिताको कन्सेप्ट हो र नर्मली तपाईँको चाहिँ के भन्छ लोकतन्त्र गणतन्त्रमा चाहिँ तपाईँको नर्मली पहिचान सहितकै दिएको हुन्छ होइन त्यो जहाँ पनि त्यो छ ओभरअलमा अब भन्ने तर उहाँहरूको अब हेर्नुहोस् त कहाँ शक्ति त टुक्रेको छ नि त पहिचानमा छ त्यसको मतलब के हो रहेछ भन्दाखेरि हामी कति स्वार्थी रहेछौँ भन्ने कुरा छ नि अब हाम्रो पार्टीमा यो कुरा हामीले आवाज उठाइरहेको हुन्छ तपाईँले किन यो पहल गर्दैन तपाईँले किन पहिचान मान्ने सबै शक्तिहरू त एक हुनु पऱ्यो नि त होइन अब नेपालीले फेरि सडन नेपालीले अब यो कुरा उनीहरूले पछाउनु सकेको छैन फेरि अनि उहाँ स्वयं उहाँको पहिचान सबै आफ्नो संस्कार धर्म संस्कार संस्कृति भाषा लिपिहरू सबैले त्यो कुरा आफ्नो जीवनमा चाहिँ अप्नाइरहेछ गरि पनि राख्छ तर त्यसको चाहिँ एउटा नाम राखौँ न त भन्दाखेरि अब फेरि दामोदर अनि अब जातिको ट्याग लगाइदिइरहेछ सबै नेपालीको पहिचान छ नि छैन 126 जातिको सबै छ शेर्पाको आफ्नै छ बाहुन क्षेत्रको आफ्नै छ उयो सबै कुरा चाहिँ सम्मान तरिकाले सम्मान दिनु पऱ्यो राज्यले एउटा लेभलसम्म सम्मान दिनु पऱ्यो भन्ने कुरा नै त हो होइन हुन्छ धन्यवाद एकदम महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो चाहिँ बनाइराखिदिनु भयो थ्याङ्क यू सो मच ल थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच